मेरे थंबनेल हाल्नु के त्यो बो दिपेन लाउरो दाइको भ्लगमा फेरि स्वागत छ हजुरहरूलाई। आज त म र कृष्ण हल्का डे आउटको लागि निस्किएको है। सो मेरो अगाडि त कृष्ण ब्लग छन्, मसँग हुनुहुन्छ कृष्ण ब्लग हाम्रो 47। सब्सक्राइब गर्नु होला हाम्रो कृष्ण ब्लग 47लाई पनि माया देखाइदिनु पर्छ धेरै धेरै है। हाम्रो साथी धेरै स्ट्रगल गर्दैछन् है। वैशाख जेठको बेलामा यस्तै हो गर्मी, भैरा बुढोमा बात्न सक्दैन, बात्न गाह्रो छ। मेरो बाइक चाहिँ यस्तो ल्याङ गरिदियो है अहिले आएर, कस्तो के सेल्फ छोड्ने चल्ने छोड्ने चल्ने गरेर थियो, आफै बन्द हुने चल्दा चल्दै त्यस्तो ल्याङ भयो क्या। सो अहिले चाहिँ हामी यहाँ कृष्ण भक्त हेल्प गरेन मेरो साथीले यहाँ है, दिमाग भेट आउट भयो नि त। अब हामी चाहिँ भित्रीबाट जान्छ होला, अगाडिबाट गयो भने सिधै मामाले ल्याङ खान्छ। के गरेको यार यस्तो छ माकाड, दुःख पायो नि त बाइकले यार। अगाडिको ब्रेक के भयो छोड्दै जस्तो, अब यस्तो गरौँ क्या भुइँसम्म जाम पिकअपसम्मै लिएर हिँड्ने यत्तिकै बाइक है। कसरी ढकलेर लिएर हिँड्यो क्या? अनि कपीले भित्रीबाट जाने हो, जानिनँ बाटो, हाइवे त जानिनँ, हाइवेको अन्त मार्छ के अरे हिँडेन जाम। खास अर्को काम ल्याएको, आज अर्को काम हुने भयो यार, छ्या कस्तो दुःख पायो यार। बिहान नि स्टार्ट भएको थिएन अघि, त्यो भएर भेजा अरे खै त्यो भयो। कार्बोरेटर साइड कार्बोरेटरको प्रब्लम हो क्या यस्तो बेला मलाई, ल जाउँ न होइन सोध्नु भयो। जुगाड कम्पनीमा हिँड्नुपर्छ रे माका, न्युटनमै हो क्या, न्युटनमै छ। उहिले हान्नु लाग्छ यार खाना नाइस यार, गइदिएछ उल्टीवाला छोडेर फेरि यहाँ बाइक बिग्रियो भने त आएन फेरि नाइस नाइस यहाँ यहाँ भाइ आइ त फेरि आना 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 आ घुमाएर हाने बहिले हाने मजा आयो ला बाका डक्स। मेरो बाइक बिग्रेर तन भयो, चलो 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 धका ल अब मजा आयो, बाटो खतरा के कस्तो जाम भएको बे चाहिँ हामी देवीनगर चाहिँ पुग्न लाग्यो हामी है। तर हाम्रो कन्डिसन चाहिँ सेम छ बाइकको कन्डिसन, क्रस हुनु लाग्यो बाइक गाडी। सो अलि मजा आएन है, गिल्टी फिल भइरहेछ, लाज लागिरहेछ, बवाल मान्छेहरूले हेरिरहेछन्, हाम्रो भिवर्सहरू जनताहरूले हेरिरहेछन् होइन,
लाज लागिरहेछ भाइ, लाज लागिरहेछ, यस्तो पारामा त लाज लाग्छ नि त। लाज लाग्ने रहेछ क्या, बाइक उडाउँदै हिँडिरहेको अरे बेला है, कुदाउँदै यस्तो अरे डराउँदै हिँड्छ, त्यो त लाज लाग्ने क्या। के होइन, सबैको यस्तै सिचुएसन आउँछ जसको नि है। ताना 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 अझै ताना अझै लास दुःख पाइयो नि त यहाँ, धन्न कृष्ण आएर एक्लै आएको भन्छ लास दुःख पाउँदो रहेछ भाइ। यो पनि पत्किन लाग्यो, कस्तो जाम भयो जस्तो लाग्यो क्या, टक्कै हिँडे जस्तो लाग्यो यार। न्युटनमा त बाइक त मजाले हिँड्छ नि त, कस्तो के मतलब हुन्छ नि डग भयो जस्तो गएको क्या, त्यस्तै पारा भइदिरहेको क्या। अब यहाँ चाहिँ टर्निङ हान्ने जो, टर्निङ टर्निङ लेफ्ट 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 ए गाह्रो छ, गाह्रो छ, एकदम गाह्रो छ पारा। साइको यतिको हाइपो सबै बन्द, साइको जुत्ता मात्र होइन मलाई माइक चाहियो, नाइकको कोदाई हो को भाइ हो मलाई केही नै बाल सबैजना साइड हो, बेला लाग्दिने हेर्छ के गर्ने, यस्तो दिन पनि आउँदो रहेछ। उत्यो उत्यो आऊ छिटो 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 भाइ, छिटो छिटो गाह्रो ल। अहिले त हामी फिगर्स पनि आइसक्यो, आइपुग्यो धन्न धन्न आइसक्यो है। हेर के भा हो रमेश सोल्टी, दुःख पायो नि त यार बाइक ल्याएर, के हो यार छ्या गाह्रो भयो नि त दोस्त, भुरभुर भुरभुर गर्दा गर्दा आफै बन्द बाइक त, ठिक छ एक्लै हो त्यस्तो हेर्दै न बाइक यार के भयो यार, अस्ति ग्रिजिङ त हानेर गएको सबै बनाएर गएको यार, कन्ड्रेट बगाएको छ एकदम वान पिस, हाम्रो भेयर पनि छ उहाँ छ। बाइकहरू बाइकहरू सम्पर्क गर्न सक्नुहुन्छ बाइकहरू चाहिएमा है, कस्तो पड्क्यो यार हाम्रो अर्को बाइक है, ए हाम्रो अनुप भाइको बाइक है, यो पुतली बाइक हो तर बाइक भाइले अहिले ऊ निकालिएछ रमेश डट नेपाल है, भाइको ग्रुप पनि बगाएको छ वाइल्ड छ, भाइले ग्राफिक्स निकालेछ कस्तो पड्क्यो क्या यार, माइ गॉड गाह्रो छ हजुर। ए आमा हो सो यहाँ चाहिँ दुइटा जुडुवा भाइ छन् है, हाम्रो होमिज डट नेपालको हाम्रो भाइ सुजल ग्यामे फ्रम बुटल सिटी है, बिठाउँ सो हेर्न सेम छ क्या डिटुके, कस्तो म झुक्केको क्या अस्ति नि, यो भाइ हिँड्दो रहेछ यहाँ बुटलमा, म सुजल भाइको बाइक भन्दैमा अहिले बसिरहेको छु भाइ। सुजल भाइ कस्तो लाग्यो भनिदिउँ त एकचोटि, मतलब तर म चाहिँ हल्का पोजिसनमा आउने मान्छे थियो अब तर भाइले चाहिँ बवाल हालेको क्या, भिडियो चाहिँ प्रुभ नै छ मलाई, कस्तो भनेको मैले हरेक ल्याब एक आठ मिनटभन्दा कममा हान्यो, अब त्यहाँ नौ मिनट देखाइदिएछ, अब त्यस्तै हो खासमा पोजिसनमै आउने हो, क्वालिफाई त खत्रै हानिदिएको 29 मिनट कति सेकेन्डमा, बवाल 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 हुन्छ, अब नेक्स्ट टाइम चाहिँ बवाल गर्नुपर्छ नेक्स्ट टाइम स्योर। हाम्रो भाइ पनि जान्छ नि त सुमित भाइ पनि होइन, सुमित भाइ त अब विदेश जान्छ पहिला, अनि विदेशको पैसा पैसा भएर आएपछि नेक्स्ट टाइम चाहिँ अब हाम्रो गाउँ हुन्छ डोल्पामा, डोल्पामा हुँदैछ 5 महिनापछि त्यही हल्ला सायद त्यो चाहिँ 5 लाख हाम्रो साथीले हाम्रो साथीले नजिते पनि गाइजहरू होइन, हाम्रो साथी क्वालिफाई हुनु नै ठुलो कुरा हो होइन, पोजिसनमै आउने त्यही हो नि, त्यही हो भाइको चाहिँ बवाल हालेको त, कस्तो भनेको त्यहाँ धेरै कुराहरू छ, त्यो पछि वाइल्ड वाइल्ड बवाल छ हेलमेटहरू भन्नु दिनुहोस्
अब चाहिँ हाम्रो सुजल दादाको काम भइसकेको अवस्थामा त्यसैले अब सुमित दादाले चाहिँ अब स्टिकर उकाएर बाइकमा हाल्न लागेको अवस्था भाइको अझै रहेछ यार रेसको वाला दामी छ तर यत्तिकै चलाइरहेको भाइ के भनेर नेसनल चाहिँ खेल्न पायो होइन अब चाहिँ मेरो चाहिँ मेरो बाइकमा चाहिँ डट रुममा हाल्न लाग्छु मैले होइन हाम्रो मेरो सुमित भाइले चाहिँ स्पोन्सर गरेछ मलाई होइन भाइ होइन यो डट रुम चाहिँ मलाई दिने भनेको छ सुमित भाइले होइन यो अनि भाइले चाहिँ मेरो हालिदियो होइन मेरो लागि गिफ्ट हाने गरेको भाइले डट रुम सो अब चाहिँ छिछिरी हाल्नु पऱ्यो अनि त्यसपछि निस्किनु पऱ्यो ल Come on my anxiety One day I will have my victory Crush all my enemies so viciously Work so hard my hands are blistering And they will carve my name in history Wake up to the sound of the drums Stand up, rock and loaded, here I come I'm here to stay, here to fight another day You can't stop me with some pain I am here to make a change हाम्रो ह्यान्डसम इन द हङ सो यहाँ चाहिँ है अब यहाँ डट रिम अघि नै भनेको छ कि हाम्रो भाइले स्पोन्सर गरिदिएछ मलाई होइन यहाँ निस्किँदैछ दामी त्यहाँ मेरो यो हो अनि यो चाहिँ सुमित भाइको यो हाल्न लाग्छु मैले अनि सुमित भाइको यो डिस्प्याड र अनि स्पकेट उसले चाहिँ मेरोमा हाल्छ अनि मेरो स्पकेट र डिस्प्याड चाहिँ डिस चाहिँ यहाँ मैले टक्कर ह्यान्डसम छ नि तर यो मान्छे है बुढोको एउटा वान अफ द ह्यान्डसम मान्छे कि एउटा विली बोय ए तिमी होइन त्यो प्यान्थरवाला सुजल भाइको उडाएको खुट्टा माथि गरेर उडाउने भाइ है है यो गेमबाट के गरेको भाइ रोकडाहरू कसलाई समवान रे नाम भन्दा नभए गर्लफ्रेन्डलाई आए जस्तो छ गर्लफ्रेन्डलाई लटरी लाग्यो जस्तो अघि नै कुरा जस डट टायर चाहिँ गइसक्यो रहेछ भाइ यार ओके हेर न कत्रो हुन्छ रे बवाल बनाएर बाइक चाहिँ बवाल हुँदैछ अब तर मेरो मेरो टायर हेर न ओपियो नि फेरि स्टकको टायर अझसम्म चल्यो उहिले हाँदातिर लोड्यो भने त्यही त्यही रडले गर्छ यार कति भाँचिन्न के हुन्छ रोकन भाइ त्यही हाल्न दिउँ न मजाले उसलाई हाम्रो यहाँ कृष्ण ब्लग्स त्यही भन्दै त मुला पोखराको कस्तो भयो त नि रेस हेरेर आयो यो त खेलेर आएको होइन यो फेरि खेलेर आएको भनेर सोच्नु होला हजुरले खेलेको होइन यो हेर्दा नि खेल्ने जस्तो नि देखिन्न यो त मै छ मैसँग हेर न यहाँ अरे भाइ मान्छे कालो भइसक्यो भने कहाँदेखि सेतो हालिन्छ नि यार सेतो सेतो खोजेको मैले अनि सेतो नपाएर हो क्या रातो र निलो अनि कालो थियो म चाहिँ नपाएर निलो हाल्थ्यो यो भाइको बाइक चाहिँ खतरा देखेछ कि मोटरमा हेर न मैले अहिले मोटर हालेको हजुरको लागि मात्र हो यो मोटर गराएको पनि मैले तिम्रो बाइक हेर खतरा देखेछ हेर न मोटरमा झन् एक्ज्याक्ट तर यो बाइक चाहिँ म सुजल भाइको बाइक बनाइरहेको थिएँ कि तिम्रो रहेछ म आँकाडा ए यो पार्ट्सहरू सबै तिम्रो हो यो चाहिँ यो पार्ट्सहरू चाहिँ मेरो हो केटा हो यो चाहिँ मैले सुजललाई रेसको लागि चाहिँ दिएको थिएँ होइन यसमा अहिले स्टिक रुकिसक्यो अब मेरो बाइक चाहिँ फेरि ब्ल्याक हुन्छ ब्याक ब्ल्याक है ब्ल्याक भएपछि भन्छ यो यो पार्ट्सहरू पुरै सुजल भाइले आफ्नोमा हाल्ने फेरि ल ठिक छ ल मेरो बाइक पनि भयो जस्तो छ यहाँ ल फाइनली केटा हो ल डट विल आइसक्यो है अब चाहिँ बवाल रेस हुन्छ अब खतरा
जस्ट थ्याङ्क यू सो मच है सुमित दाई है ल गिफ्ट भयो दाईलाई होइन यतिको यतिको त भइहाल्छ दाजुहरूमा कतरा देखियो क्या भाई तर टायर अलिक सानो हो क्या भाई यो भाइले चाहिँ रिम मलाई पर्मानेन्ट दियो भन्दा है टायर चाहिँ खतरै हाल्छु म कसो मरेको छु नि दाइ पर्मानेन्ट भइसक्यो नि भाइ अब हालिसकेपछि त अब निकाल्ने कुरै हुन्न अब बाइक सक्यो अल्छ ल मेरो बाइक पनि भइसक्यो है ल ल रमाउनुहोस् ल जान्छु ल यस्तो हाल नि यस्तो ल थ्याङ्क यू सो मच सो मेरो छ बाइक भइसक्यो बवाल देखिएछ क्या यो चाहिँ हाम्रो सुमित भाइको बाइक है सो मेरो बाइक चाहिँ कस्तो देखेछ है टक्क डट विल हालेको टक्क बवाल देखिरह खतरा देखेछ नि है भन्नु है सो हाम्रो भाइ पनि है भाइ कहाँ देख्यो तिमी म जानेको नै हो र ठिक छ ठिक छ बवाल छ ल भाइले भाइ कता लैजे राइड हानेको भाइ भाइ त्यही राख त्यही राख छोड्दैछ त जाने अब हामी ल ल र छोड्दैछ आरएममा पावर चाहिँ हरिपै फिल भयो बवाल छ क्या पावर निपी हो नि त भाइ कार्बोरेटर हजुर कार्बोरेटर निपी हो नि त निपीको कुन हो निपीको हो स्टकवाला यसैको स्टक होइन न्युट्रल गराएर के हिँड्ने अब दाम भएको भयो दस भयो ल अब त हामी निस्किनु पऱ्यो है डटिम पनि हालिदियो कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो क्या यताबाट होइन तिम्रो हात काटेछ नि त दस खोइ देखाउँदै त खै माका डक्स पहिला ऊ गर म त हाँसेको यार छ्या ए नराम्रो पो लाग्यो त
यो त झन् थम्बनेल जान्छ के अरे कन्टेन्ट हेर्दो नगर न बिचार यार म अब म आफै खुद लोड्दा थिएँ हाँसेको छु यार म तिन चारचोटि लोडिसकेँ यार ज्याकेटमा राख त हिँड छोड्दो तिम्रो ऊ गह दोस् ए माका डक्स रोख त रोख त हट त रोख त ऊ गर जम्मिन मेडिकल जाम पहिला नदेखान केही हुन्न क्या किन किन लजा बे सबै त लोड्छ यार यताबाट लात यताबाट यता सबै लोटी लोटी त सिक्ने हो म पनि तिन चारचोटि लोटिसकेको छु यार कस्तो भयो भयो हेर त भयो कि नै के भन्दा कि के भयो ठिक छ चले हा रोगा रोगा चले हा चले हा अझै कस्तो अनलक्की भयो त्यो यार अझै हामी डोडले हान हेर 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 त समय बाइक चाहिँ यहाँ छ रोग रोग फेरि लातार भन्छ यार हिँड के किन धेरै फाल्यो नि त दोस् जोसमा खोइ अझै हाल्ने धेरै गयो क्या कति हाल्ने थोरै हेर हेर त अझै जालाउने फेरि मेरो बाइकतिर हेर हेर सर हेर भयो ओए यो हेर्नु त्यस्तै आहा पछि पछि यार फेरि अहिले उहिले हान्ला नि सोल्टीले जोसेर अझै हान्दैछ त्यहाँ लुटेर पनि सबै लोटी लोटी नै सिक्ने हो किनभने चाहिँ म पनि तिन चारचोटि लोटेछु कोही लोटे पहिल्यै सिक्न त अगाडि लोट्छ कोही सिकिसकेपछि नि लोट्छ हात उभर है पहिला हिँड मेडिकल हिँड फेरि उहिले हान्नु ला जोस अहिले भर्खर पनि जानु लाग्छ साला पछाडि नाना जोस एकैछिन नाना कम गरेर हाल न बा त्यस्तै गफ हाने भए सुमित भाइले त्यस्तै दिन्न भन भाइ यार बरु जमिन यो राख ल ए बे स्ट्यान्डलाई हालिदिएको मैले कस्तो हो यतै एकैछिन है ठिकै अहिले तल फेरि तिमीले बोलायो फेरि आइदियो फर्केर
सो भाइले चाहिँ यहाँ विश्वासघात गरेँ होइन, सुरुमा डट विल दिएँ अनि अहिले चाहिँ मेरो निकालेर आफ्नो हाल्न लाग्दैन। म विश्वासघात है यस्तो रङ मेरो थम्बनेल बनाउनु नि एउटा आज मेरो यस्तो विश्वासघाती अनि भाइ ऊ चाहिँ को अरे ऊ चाहिँ अलिक भन्नु न भन को हो चाहिँ मेरो माया ल अब देखेँ देखेँ कसले को कसले देख्ने अब सिनु भाइको सो यो हालेको थिएँ अघि है मैले भनेको थिएँ अघि अगाडि पनि फेरि भाइकोमा मेरो हब ठुलो भएर गएन अरे सो त्यही भएर फेरि चेन्ज गर्नु लाग्यो मेरो त हब ठुलो भयो क्या त्यही भएर मैले आफ्नै हाल्नु लाग्यो साँझको भइसक्यो साँझ अनि अब केटा को कोलाई थाहा छैन मैले चाहिँ बिहा गरेर भगाएर भन्नु न थाहा भइसक्यो वडा भएछ गोप्रोमा अब चार्ज पनि सकिन लागेको अब म चाहिँ अब उतैतिर गएर भ्लग बनाउँछु है अहिले चाहिँ म निक्लेर अब म घरतिर जाँदैछु है ब्याट्री पनि धेरै छैन धेरै टाइम बित्यो के आज त दिनभरि यतैतिर भयो यहाँ गुगलतिर छ कस्तो भेदा भयो यार सो ओके गाइस फाइनली घर पनि आइपुग्यो होइन जो आजको दिन भेजा भयो क्या आजको दिन उतैतिर बित्यो सो साँझ नै भइसक्यो रात परिसक्यो सो म घर आइपुगेँ होइन यहाँ मेरो दिदी भान्जी भाउजू कस्तो छ अनि मैले बाइक चाहिँ त्यहाँ राखिसकेको छु सो अब चाहिँ धेरै लेट नगरौँ अब अर्को भ्लगतिर भेटौँ ल आजको भ्लग चाहिँ कस्तो भयो एक्चुली कमेन्ट गरिदिनु होला प्लिज है सो सी यु नेक्स्ट भ्लग डिपेन्ड अन ज्यार लाउरे दाइको भ्लगमा फेरि अर्कोचोटि भेटौँ ल सो टेक केयर बाई गुड नाइट Hear me.